यस गैंडावा गाउँपालिकाको 8औं गाउँसभाको दोस्रो बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूलाई म हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रम गैंडावा गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र यस गाउँसभाको दोस्रो बैठकको सभाध्यक्षको आसन ग्रहण गरिदिनुहुनुको लागि म यस गैंडावा गाउँपालिकाका अध्यक्ष श्री बच्चु केवटज्यूलाई म हार्दिक आग्रह गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुहुनुको लागि यस गैंडावा गाउँपालिकाका उपाध्यक्ष श्री सुभावती यादवज्यूलाई म आग्रह गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुहुनुको लागि जिल्ला समन्वय सदस्य ज्ञानो विकासज्यूलाई म आग्रह गर्दछु। वार्षिक बजेट प्रस्तुत गरिदिनुहुनुको लागि यस गैंडावा गाउँपालिकाका उपाध्यक्ष श्री सुभावती यादवज्यूलाई म हार्दिक आग्रह गर्दछु। धन्यवाद। आज गैंडावा गाउँपालिका का 8औं गाँव सभा का सभा अध्यक्ष गाउँपालिका अध्यक्ष जी, एक देखी 9 वार्ड का अध्यक्ष जी, कार्यपालिका लिएरा गाँव सभा सदस्य जी, यहाँ उपस्थित गाउँपालिका प्रशासकीय प्रमुख प्रशासकीय अधिकारी जी, उपस्थित संपूर्ण कर्मचारी लगाए यहाँ उपस्थित संपूर्ण घर परिवार माँ हमरो गैंडावा गाउँपालिका अध्यक्ष को तरफबाट हाम्रो व्यक्तिगत को तरफबाट सबैलाई हार्दिक नमन छ। आज कसरी यो 5 वर्ष हामी एक संगमा बिताए, यो पनि गर्वको कुरा हो, हाम्रो भाग हो कि सबैको भाग थियो कि एक साथमा हामी सब यो 5 वर्षको अवधि कसरी बित्यो कुनै थाहा पाएन। आज यो गाउँ सभा हँसी खुसीबाट तपाईहरु एकजुट भएर उपस्थित हुनु भएमा म धेरै खुसी छु। गएको वर्षमा हामी कति दुःख उठाए, बाहिर जनताहरु कति आवाज उठाउनु भयो। आज हामी सबै गाउँपालिकाबाट अगाडि नै हाम्रो काम सञ्चालन भएकोमा सबैलाई म फेरि धन्यवाद दिन चाहन्छु। यो बजेट भाषण सुनाउनको लागि चिरञ्जीवी सरलाई म दिन चाहन्छु। यो आफ्नो 2 शब्द यही अंत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रा यस गैंडावा गाउँपालिकाको उपाध्यक्ष एवं आजका बजेट प्रस्तुतकर्ता हाम्रा म्याडम शिवावती यादवज्यूलाई हार्दिक धन्यवाद। उहाँको आज्ञाले म अगाडि बढ्न चाहन्छु। गाउँपालिकाका आजका 8औं गाउँसभाको दोस्रो बैठकका सभाध्यक्ष एवं यस गैंडावा गाउँपालिकाका अध्यक्षज्यू, हाम्रो उपाध्यक्ष शिवावती यादवज्यू, यस गैंडावा गाउँपालिका 1 नम्बर वडादेखि 9 नम्बर वडाका वडाध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण गैंडावा गाउँपालिकाका सम्पूर्ण गाउँसभाका सदस्यहरू एवं यहाँ उपस्थित पत्रकार मित्र एवं कर्मचारी साथीहरू, हामी यो गैंडावा गाउँपालिकाको 8औं गाउँसभा र यो 5औं बजेट प्रस्तुत गर्न गइरहेका छौँ र आजसम्म आइपुग्दा हामी धेरै हामी जनप्रतिनिधिहरू जुन निर्वाचित भएर चाहिँ आइसकेपछिको यो 5औं बजेट र गैंडावा गाउँपालिकाको 8औं गाउँसभाको दोस्रो बैठकमा सबैलाई हार्दिक स्वागत गर्दै म उपाध्यक्षज्यूको आदेशले यो गैंडावा गाउँपालिकाको आर्थिक वर्ष 78-79 को लागि चाहिँ बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। खास गरिकन हाम्रो चाहिँ गैंडावा गाउँपालिकाको विनियोजन ऐन 2078 विनियोजन ऐन 2078 ले निर्दिष्ट गरे अनुसार यो गैंडावा गाउँपालिकाको कुल बजेट 68,50,44,000 रहेको छ र यसै गरिकन चाहिँ यो बजेट हामीले चाहिँ आयतर्फ आन्तरिक राजस्वतर्फ 11,12,20,781 रुपियाँ रहेको छ भने नेपाल सरकार सङ्घीय सरकारको तर्फबाट हामीलाई आउने रकम 52,95,95,000 रहेको छ। यस्तै गरिकन प्रदेश सरकार लुम्बिनी प्रदेश सरकारबाट प्राप्त अनुदान 4,42,28,219 रहेको छ र हाम्रो व्ययको चालुतर्फ कुल बजेटको 23,38,00,000 रुपियाँ चालुमा खर्च अनुमान गरिएको छ र पुँजीगत खर्चतर्फ 45,12,44,000 रहेको छ। पुँजीगततर्फ 45,12,44,000 रहेको छ। यो चालुतर्फको जुन 23 करोडको बजेट मध्येबाट चाहिँ हाम्रो कार्यालय सञ्चालनतर्फ 7,35,00,000 यो हाम्रो कार्य सञ्चालनतर्फ रहेको छ र खास गरिकन हाम्रा लघु उद्यम, नवीकरणीय ऊर्जा, ऐगर कृषि, स्वास्थ्य लगायत विभिन्न शाखाहरूलाई विषयगत शाखाहरूलाई रकमहरू जुन सङ्घीय सरकार प्रदेश सरकारमा आएको छ त्यो चाहिँ अनुसूचीमा राखिएको छ। यसमा गैंडावा गाउँपालिकाको तर्फबाट राखिएको बजेटमा कृषितर्फ 60 लाख रुपियाँ विनियोजन गरिएको छ। यसका चाहिँ विवरण तल उल्लेख गरिएको छ। यस्तै गरिकन शिक्षातर्फ 1,28,00,000 विनियोजन गरिएको छ र त्यस्तै गरिकन स्वास्थ्यतर्फ 1,30,00,000 विनियोजन गरिएको छ र आयुर्वेदतर्फ 20 लाख विनियोजन गरिएको छ र यसै गरिकन पशुतर्फ 45 करोड छ। रोजगार सेवा केन्द्र 7 लाख, लघु उद्यम 5 लाख, खानेपानी 15 लाख र पर्यटक संस्कृति मेला पर्वमा 2,10,50,000 रहेको छ र खेलकुदमा 10 लाख रहेको छ। त्यस्तै गरिकन लैङ्गिक समाज तथा सामाजिक समावेशीकरणमा 83 लाख रुपियाँ विनियोजन गरिएको छ। लक्षित कार्यक्रममा तपाईँको 33 लाख विनियोजन गरिएको छ र त्यस्तै गरिकन पूर्वाधार विकास सडक जुन चाहिँ गाउँपालिकाको गापातर्फबाट विनियोजित रकम जुन छ पूर्वाधारतर्फ विकासको चाहिँ पूर्वाधार छ सडक भवन पुलमा 9,11,50,000 रहेको छ। यो प्रत्येक वडामा यो रकम विभाजन गरेको छ जुन चाहिँ अनुसूचीमा राखिएको छ र यस्तै गरिकन प्रत्येक वडालाई चाहिँ 1,10,00,000 का हिसाबले रकम चाहिँ विनियोजन गरेको छ जुन चाहिँ वडा बजेट चाहिँ विनियोजन भएको छ जुन चाहिँ अनुसूचीमा राखिएको छ र यसै गरिकन चाहिँ हाम्रो गापा तर्फबाट अब यो सम्पर्कमा 1 करोड र अन्य विविधमा 83 लाख विभिन्न यो मर्मत भूमिहीन सुकुम्बासी लगायतको विषयमा चाहिँ
83 लाख दाम विनियोजन गरेको छ। म बजेटको चाहिँ सारांश मात्रै पढेँ, सबै हजुरहरूको अनुसूचीमा उल्लेख हातमा छ, त्यसमा अनुसूचीमा राखिएको छ। र अब यसै गरिकन चाहिँ गैंडावा गाउँपालिकाले चाहिँ हजुरको हातमा राखेको छ, हातमा दिएको छ कि चाहिँ गैंडावा गाउँपालिकाका नीतिगत निर्णयहरू पनि चाहिँ हजुरको हातमा छन्। विभिन्न नीतिगत निर्णयमध्ये हाम्रो यो आर्थिक सम्बन्धी निर्णयहरू, अनि गएर चाहिँ योजना सम्बन्धी निर्णयहरू, यसै गरिकन राजस्व सम्बन्धी नीतिगत निर्णयहरू र सुशासन सम्बन्धी नीतिगत निर्णयहरू, पर्यटन सम्बन्धी नीतिगत निर्णयहरू र सडक सम्बन्धी नीतिगत निर्णयहरू र पशु चौपाया सम्बन्धी नीतिगत निर्णयहरू, शहरीकरण सम्बन्धी नीतिगत निर्णयहरू, सिपमूलक तालिम सम्बन्धी नीतिगत निर्णयहरू, विभिन्न किसिमका कर्मचारीका सेवा सुविधाका सम्बन्धमा पनि चाहिँ नीतिगत निर्णयहरू भएका छन्। यसै गरिकन नीति तथा कानुन सम्बन्धी नीतिगत निर्णयहरू छन् र विपद कोष आर्थिक सहायता सम्बन्धी पनि नीतिगत निर्णयहरू चाहिँ राखिएको छ। मदिरा व्यवस्थापन सम्बन्धी नीतिगत निर्णयहरू रहेका छन् र यसै गरिकन विभिन्न समितिका सम्बन्धमा पनि नीतिगत निर्णयहरू रहेका छन्। यसै गरिकन गाउँपालिकाबाट चाहिँ विभिन्न सिँचाइ सम्बन्धी अनि गएर चाहिँ विभिन्न सङ्घ संस्था सम्बन्धीका नीतिगत निर्णयहरू छन्। मैले यहाँ सरस्वती मात्रै बजेट पढेर सुनाएँ, बजेट तथा नीतिगत निर्णयहरू विनियोजन ऐन मैले पढेर सुनाएँ। हाम्रा P2 का कार्यक्रमहरू पनि छन्, यी P1 का कार्यक्रम भए P2 का कार्यक्रमहरू पनि रहेका छन्। र अब हाम्रो हजुरको हातमा रहेको जुन चाहिँ बजेट छ, यसैमा हामी चाहिँ छलफलको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ भन्दै मैले 78-79 को लागि यो बजेट यो दोस्रो गाउँसभाको बैठकमा प्रस्तुत उपाध्यक्षको अनुमतिले प्रस्तुत गरेँ। यसको लागि म उपाध्यक्षलाई हार्दिक धन्यवाद दिँदै मेरो प्रस्तुति यहीँ पुग्न चाहन्छु। हस्, धन्यवाद। तर मैले यसमा एउटा बुँदा के हेर्दैछु, पोहोर साल यस्तै गाउँसभामा गाउँसभा सबैको अगाडि जुन हाम्रो गाउँपालिकाबाट तार पोल ह्युम पाइपहरू खरिद गर्न बजेट शीर्षक थियो, त्यो शीर्षक खोइ कहाँ गएको थियो? तार पोल र ह्युम पाइपहरू कुन ठाउँमा लागे? हाम्रा सदस्यजीहरूले ह्युम पाइप र तार कहाँ गयो भनेर चाहिँ क्वेसन गर्नुभएको थियो। म सकभर उहाँहरूलाई अहिले हाम्रा चन्द्रजीत सर कता जानुभयो। पहिला गोबडौरी गाउँमा वडा नम्बर 3 मै हामी जितेर नआउनुभन्दा अगाडि 1-2 वर्ष अगाडि नै पोल चाहिँ त्यस्तै उभिएकै थियो। हामी त्यो गाउँमा जाँदाखेरि घुम्दाखेरि यो पोल चाहिँ गएका प्रधानहरूले चाहिँ गडाएर राखेछन्। अब तपाईहरू पनि जितेर गइसके पनि यो पोलमा तार आउँदैन भनेर मलाई जहिले पनि चाहिँ घेरिरहेको थियो। त्यस्तो ठाउँमा जुन कि जमानादेखि पोल थियो त्यसमा तार थिएन। त्यसमा गएको वर्षमा पोलको खरिद भएको थिएन, तार मात्रै खरिद भएको थियो। त्यो पनि तार हरेक वडामा पुगेको छैन। लगभग जुन ठाउँमा लगभग 1 नम्बर 2 नम्बर अनि अरू ठाउँमा लगभग पुगेको थिएन। जहाँ खाली थियो पुरानो पोल थियो त्यहाँ हामीले लगायौँ। र होम पाइप पनि जुन ठाउँमा धेरै आवश्यकता थियो, लास्टमा लगाने बजेट थोरै थियो, छुटेको ठाउँमा नहेरेको ठाउँमा चाहिँ मैले चाहिँ त्यहाँ दिएको सबै डाटाहरू गाउँपालिकामा छ। कति तार आयो, कति पोल आयो, त्यसको हर हिसाब त्यहाँ छ, ठाउँ समेत लेखिएको छ। त्यो पैसा कहाँ गयो? आज त्यही हिसाबले यहाँ बस्नुभएका 1 देखि 9 वडा अध्यक्ष र कार्यपालिका सदस्यज्यूहरू र हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू, गैंडावा गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यू आज यस शीर्षकमा के लेखेका छन् भने 2077 साल 4 महिना 1 गतेदेखि 2078 3 महिना 31 गतेसम्मको सम्पूर्ण खर्च यो सभाबाट अनुमोदन गर्ने भनेर चाहिँ यसमा उल्लेख छ। तर आज चाहिँ 16 गते हो, आज अहिले 15 दिन बाँकी छ। 15 दिनमा के हुन्छ के हुँदैन यो कसरी थाहा हुन्छ? आज किन यसलाई अनुमोदन गर्नु पर्यो? 15 दिन अगाडि किन आवश्यकता पर्यो?
त्यो त मैले बुझ्न सकेको छैन। र अर्को कुरो, यो गैंडावा गाउँपालिकामा सायद बस मैले मेरो तबियत नठिक भएको कारणले नीति कार्यक्रममा म उपस्थित भएको थिएन। तर त्यो नीति कार्यक्रममा मैले के हेर्दैछु, आज 5 वर्षदेखि हामी जनप्रतिनिधिलाई बचाउने, मुद्दाबाट टाढा राख्ने र हाम्रो सहयोग गर्ने यो गैंडावा गाउँपालिकाका कर्मचारीहरू साथीहरूले सबैलाई सहयोग नै गरे। आए आफ्नो ठाउँबाट सबैले चाहिँ सहयोग गरिरहेका छन् र हामी कुन बाटो हुनुपर्छ उहाँहरू चाहिँ हेराउनु भएछ, यत्रो सहयोग गर्नुभएछ। तर नीति कार्यक्रममा यो गैंडावा गाउँपालिकाको कुनै पनि कर्मचारीको केही सुविधा बापत कुनै कुरा यसमा नीति कार्यक्रममा छँदै छैन। किन? एउटा जनप्रतिनिधिले पाउने सेवा सुविधा सबै पाउने, तर कर्मचारीले पाउने सेवा सुविधा नपाउने, यो कहाँको विडम्बना हो? धेरै अब विरोध भनौँ कि सुझाव भनौँ, धेरैमा चाहिँ बोल्दैन, दुईटा कुरामा मात्रै बोल्छौँ। पहिलो नम्बर त हाम्रो यो जुन गएको 77-78 वर्षमा वडा नम्बर 6 मा लाल ऊर्जा वितरण भएको हो, त्यसको लागि चाहिँ पैसामा छुट्याएको देखेन, त्यो छुट्याइदिनु पर्थ्यो र त्यो गर्नै पर्छ। यो मैले अनुरोध गरेँ यसको लागि। अनि एउटा जुन चाहिँ कर्मचारी भनेको सानो भए पनि ठुलो भए पनि कर्मचारी त कर्मचारी हुन्। यो हाम्रो गाउँपालिकामा यो बाल विकास र शिक्षक कर्मचारीलाई किन हेप्नु भएको खोज्नु भयो होला? हाम्रो गाउँपालिकाले र हामी जनप्रतिनिधिहरूले हेपे जस्तै लाग्छ। म सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई भन्न चाहन्छु, यदि उनीहरू केन्द्र सरकारले तोकेको अनुसार भएन भने म एकदम खुलेर विरोधमा निस्किन्छु। विरोधमा अहिले पनि छु र विरोधमा निस्किन्छु। यो हाम्रो यही सभाबाट पारित हुनुपर्छ भन्ने म चेतावनीका साथ भनिरहेछु। यो तपाईहरू आफ्नो मात्रै नहेरेर अरूको पनि हेरिदिनुहोस्। ठुला टिचरहरू हुन्छन्, त्यहाँहरू ठुला बच्चाहरूलाई पढाउनुहुन्छ, त्यहाँहरू केही समस्या हुन्न। तर विद्यालय कर्मचारी बिचारा सम्पूर्ण कोठा बढार्ने, सम्पूर्ण पानी पुर्याउने, ठाउँ ठाउँमा के गर्नुपर्छ त्यो सम्पूर्ण गर्ने र बाल विकास साना साना बच्चाहरू त्यही कट्टुमा दिशा गरिदिन्छन्, पिसाब गरिदिन्छन्, त्यो सबै फोहोर उनीहरूलाई सफा गर्नुपर्छ। तर त्यहाँहरूको प्रति म कार्यपालिकाज्यूहरूसँग सोध्न चाहन्छु, के गर्नु हो तपाईँहरू? केन्द्र सरकारले तोके पनि तपाईँहरू के गर्नुभयो? यसको जवाब मलाई एकदम विधिवत चाहियो। जवाब पाइएन भने भोलि म आफू हाम्रो गाउँपालिका भित्रका जति बाल विकासका टिचरहरू छन् र कर्मचारीहरू छन्, अगाडि अगाडि म हिँड्छु, पछाडि पछाडि उहाँहरूलाई हिँडालेर गाउँपालिका जानुपर्छ कि कहाँ जानुपर्छ, म आन्दोलनमा एकदम जान तयार छु। र कर्मचारी सेवा सुविधाको बारे चाहिँ कुरो उठाउनु छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। म पनि कर्मचारी हो र सेवा सुविधा वृद्धि भए मलाई पनि फाइदा हो। तर चाहिँ के छ भन्दाखेरि चाहिँ गैंडावा गाउँपालिकालाई प्राप्त चाहिँ जुन बजेट सिलिङ हो, बजेटमा हामी चाहिँ बजेटमा अलिकति चाहिँ हामी धेरै टाइट भएको हुनाले जुन नेपाल सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले जुन चाहिँ बोलेको छ कर्मचारीको सेवा सुविधाको सम्बन्धमा, त्यो नघटाउने गरी सबैलाई चाहिँ दिने चाहिँ निर्णय हाम्रो गाउँपालिका गाउँ कार्यपालिकाबाट सिफारिस भई यस गाउँसभामा पेश भएको छ। र सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ सङ्घीय सरकारले चाहिँ वृद्धि तलब भत्ता वृद्धि गरे अनुसार त्यही अनुसारको चाहिँ तलब भत्ता वृद्धि भएको म चाहिँ जानकारी गराउन चाहन्छु। र अब यो हाम्रो जगन्नाथ सरले चाहिँ कुरो उठाउनुभएको छ गाउँपालिकाको बारे चाहिँ हामीले काम गर्ने भन्दै चाहिँ त्यो गर्न पाएको छैन र चाहिँ खास गरिकन धेरै पैसा पनि खर्च लाग्दैन। यसमा चाहिँ पछि पनि हामी गर्न सक्छौँ र खास गरिकन वडाको चाहिँ बजेट पनि गर्न सक्छौँ र कुनै वडाले चाहिँ छुट्याउनु भएको पनि छ। र अब हामीले चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब आगामी उसमा यसलाई चेन्ज गर्न भए पनि गर्नुपर्ने कुरा कार्यपालिकामा व्यापक उठेको हो र यो चाहिँ विषय छुट्न गएको छ। र बाल विकासको बारेमा हाम्रा सदस्य मित्र जगन्नाथ केवरजीले धेरै चाहिँ कुरो चाहिँ उठाउनु भएको थियो। अहिले पनि चाहिँ आन्दोलन गर्छु भन्ने चाहिँ धारणा राख्नु भएको छ। म पनि के सोचेको थिएँ, हामी कसैले आन्दोलन गरेर दिनुभन्दा हामी आफै चाहिँ
उहाँहरूको तलब बाल विकास र कर्मचारीहरूको दिन हामी बजेट चाहिँ छुट्याएका छन् कि आन्दोलन नगरून् भनेर। तर यसमा के छ भने हाम्रा केन्द्र सरकारबाट चाहिँ 1500 रुपियाँ चाहिँ 15,000 जति त्यहाँबाट नै घोषणा गरेको छ र 7,000 जति त्यहाँबाट चाहिँ खुलाउँछ जस्तो लाग्छ र बाँकी गाउँपालिकाले खुलाओस् भन्ने निर्णय त्यहाँबाट गर्यो चाहिँ खुलाउने गाउँपालिकाबाट भनेर आदेश दिएको छ। तर गापा महासङ्घ जुन छ गाउँपालिका महासङ्घ नगरपालिका महासङ्घले यसप्रति चाहिँ केन्द्र सरकारलाई दबाब दिनको लागि एउटा ज्ञापन पत्र बुझाएका छन् कि तपाईहरुले निर्णय गरिसकेपछि गाउँपालिकालाई भार नताप्नुस्, त्यहीबाट चाहिँ तलब खुलाउनुस् भनेर चाहिँ उहाँहरूले चाहिँ ज्ञापन पत्र सहित त्यहाँ जानुभएको छ। हाम्रो गापा महासङ्घले अवश्य नै हामी सोचेका छौँ त्यहाँबाट चाहिँ सम्बोधन हुन सक्छ भन्ने आशा पनि गरेका छौँ। र बाल विकास सहयोगी कर्मचारीको हकमा पनि म अगाडि बढेको कर्मचारीकै सेवा सुविधा अन्तर्गत वृद्धि भएको छ। गापाका जति कार्य समितिको बैठकमा बस्छन् म के क्वेसन गर्न चाहन्छु। 18,000 को मोटर तपाईहरु 26,000 मा निर्णय गर्नुभयो, आफू खरिद गर्ने तपाईहरु हिँड्नुस् त्यो भन्दा कम छ लगभग 18,000 मा पाइन्छ। म 17.5 मा दिन तयार छु, तपाईहरु कति मोटर किन्नुहुन्छ? आखिरमा त्यो पहिलो गाउँ सभामा हामीहरुको कुरा गरेको फाइदा के भयो? खाली जनताले तपाईहरुले चुस्ने र ठग्ने काम मात्रै गरिराख्नु भएको छ। आखिरमा कहाँबाट निर्णय भयो यो? हामीलाई भनेर के फाइदा भयो? जनतामा गाली खाने को हामीहरु, निर्णय गर्ने तपाईहरु, गाली खाने हामीहरु। यो मैले सबभन्दा पहिला यो जुन मैले आर्थिक विकास समिति को अध्यक्ष को हैसियतले जुन हाम्रो चाहिँ वडा नम्बर 7 का सदस्यज्यूले कृषि यन्त्रमा चाहिँ 18,000 पाउने चाहिँ मोटर, 45,000 44,000 पाउने पम्पसेट लगायतका जुन कृषि यन्त्रका कुरा गर्नुभयो, म सर्वप्रथम यसको बारेमा उहाँलाई प्रश्न पार्न चाहन्छु। हो हामीले निर्णय गर्छौं किन्ने काम कर्मचारीको हुन्छ, हामीले बाहिरबाट पनि हामीले सोध्ने गर्छौं। उहाँहरूलाई जिम्मा हामीले दिएका थियौं र हाम्रो चाहिँ टिका म्याडमले हामीले सोध्दाखेरि 50,000 को पम्पसेट र चाहिँ तपाईको 3 एचपी को 3 हर्स पावर को मोटर 42,000 र तपाईको यो 2 एचपी को मोटर 26,000 उहाँले ल्याउनु भयो। तर हामीले पनि बाहिर यसो पसलमा बुझ्दाखेरि त्यो मोटर महँगो थियो अनि हामीले त्यसलाई संशोधन गर्न लगायौं। तपाईले यो रेटमा यहाँ हामी वितरण गर्न दिन्नौ, बरु किसानहरूले आफै प्रदेशले सूचीकरण गरेको त्यो प्रदेशमा सूचीकरण भएको पसलबाट चाहे किसान आफैले किनेर ल्याए पनि हामीलाई हुन्छ। नत्र तपाईले यो रेटमा यदि ल्याउनुहुन्छ भने हामीलाई मान्नु हुँदैन। आर्थिक विकास समितिमा हाम्रो टेक बहादुर बलाल सर, हाम्रो प्रमुख प्रशासकीय अध्यक्ष लगायत हामी बसेर त्यो कुरामा हामी सुझाव दिँदाखेरि उहाँले त्यसलाई संशोधन गर्नुभयो। उहाँले फेरि अर्को पसलमा बुझ्दाखेरि तपाईको 2 एचपी को मोटर अहिले जुन हामीले वितरण गरिरहेका छौं क्लोस्टरको ओरिजिनल कपर बाइन्डिङ मोटर तपाईको 20,500 मा 20,500 र किर्लोस्कर इन्जन चाहिँ तपाईको 45,000 मा अहिले हामी त्यहाँ वितरण गरिरहेका छौं। च्याप कटरको ठ्याक्क मलाई थाहा भएन, च्याप कटरको पनि हामीले पाउने बजार भन्दा 1,500 मैले तलमाथि भन्न सकेन, नत्र त्यो हाम्रो खासै फरक छैन। र हामीले अब एउटा दुईटा किन्दाखेरि बार्गेनिङ हुन्छ, अब त्यहाँ हामी पैसा पनि दिँदैन हेर्नुस्, हामीले त्यहाँबाट उधारै मगाउनु पर्छ। त्यसले गर्दा पनि हामीले सरकारी हिसाब किताबले किन्दाखेरि 1,500 2,000 महँगो पर्न जान्छ। र अब त्यसलाई हामीले तपाईहरुले पनि बुझ्न सक्नुहुन्छ। त्यसमा हाम्रो त्यो एउटा जुन हाम्रो खरिद समिति छ, त्यो खरिद समितिमा हामी जनप्रतिनिधिहरूको अधिकार त्यसमा हुँदैन। हामीले त्यसको निगरानी गर्ने हो। निगरानी गरेर त्यो किसानलाई सर्वसुलभ रूपमा 50% अनुदान भनेछ भने हाम्रो पनि सुझाइ त्यही हुन्छ। हाम्रो पनि सुझाइ त्यही हुन्छ कि हामीले किसानहरूलाई चाहिँ अनुदान दिइरहेछौँ भने किसानहरूको पैसा चाहिँ बढी नलागोस् भन्ने हिसाब किताबले हामीले सुझाव सल्लाह दिँदाखेरि त्यो तपाईहरुको चाहिँ अहिले हामीले जुन बजार भाउ छ त्यो बजार भाउ भन्दा 1,500 मैले प्लस माइनस भन्न सकेन, नत्र अहिले त्यो करेक्सन भएर आएको छ। 5 वर्ष भित्रमा गैडा गाउँपालिका मैले पटक भनेको छु कि गैडा गाउँपालिका अब 4वटा गाविस मिलाएर गैडा गाउँपालिका बन्यो। त्यसमा आजसम्म यो गैडा गाउँपालिकाले 83-84 लाखमा 5 वर्षको ठेक्का दियो।
त्यही हो। त्यहाँ उठेको रकम पनि सोधपेट भयो हालमा और एनजिओबाट पैसा पर्छ र त्यो पैसाको एउटा गैँडातालको लागि चट्नीको तर पनि हुँदैन र आजसम्म गैँडा गाउँपालिकामा वडा नम्बर 4 मा गैँडाताल पर्छ र त्यसको गैँडा गाउँपालिकाले कति पनि बजेट परेको मैले देख्दैन र अहिले पनि मैले देख्दैन। 4 वर्षमा समिति बनाउने भन्ने पनि पटक पटक कुरा आयो तर समिति बन्न सकेन। अब लास्ट कार्ड औली हो र अहिले नीति नाम्ता ल्याउनु छ, नीति बनाउनु पर्छ, यसको समिति बनाउने भनेर लास्टा र यो त बन्छ कि बन्दैन अब हाम्रो टुङ्गिने लाग्छ त समयले बताउला। अर्को फेरि एउटा मलाई के भन्न मन लाग्यो भने हामीले यो टोल समिति राखिएको छ, वडा सदस्यबाट टोल समिति छ। पहिला गाउँपालिका छ, गाउँपालिकाको मुनि वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षको मुनि वडा सदस्य हुन्छ, वडा सदस्यको मुनि टोल समिति छ। टोल समितिलाई हामीले के हो त टोलमा जिम्मा हुन्छ, वडामा हाम्रो जिम्मा हुन्छ अनि टोलमा टोल समितिको जिम्मा हुन्छ र उहाँहरूलाई पहिला त 10,000 को उसले हामीले छुट्याइएको थियो, बजेट छुट्याइएको थियो, त्यसको नि किताबमा लेखिएन र बिउ बिजन जोड्नु पनि आउँछ। गैँडा गाउँपालिकामा एउटा यति ठुलो टोलमा 80 किलो 100 किलो मसुराको दाल आउँछ या घाँस आउँछ, 400-500 घर छन्। दिन पर्यो भने चाहिँ यो घाँस मात्रै दिनुहोस् या फेरि सबैलाई पुग्ने दले या फेरि दाल मात्रै दिनुहोस्, एउटा चिज पुग्ने सबैलाई पुग्ने दले दिनुहोस्। लडाउन त उहाँहरूलाई हामीले टोल समितिलाई लडाइन्छ तर हामीलाई भन्छन् कि तपाईँले हामीलाई जिम्मा दिनुहुन्छ, खै हाम्रो जिम्माको हामीले जति पनि यत्रो कार्ययोजना विधान सबै बनाएर छापफुप लगाएर हामीले आफ्नो पैसा खर्च गराएर हामीले विधान बनाइयो, खै यसको सदुपयोग भएको भन्दै हामीलाई टोल समितिले टोक्छन्। त्यसको लागि पनि केही गाउँपालिकाले छुट्याउनु पर्ने कि वार्डले छुट्याउनु पर्ने, त्यसैलाई नि ध्यान दिनु होला भन्ने म आफ्नो भनाइ। धेरै कुरा छन् भन्न त अब के नि पढ्न त्यहाँ पाइएन, त्यस अनुसारले अब अहिलेलाई मैले तिमी विधान चाहिँ होस् त। नमस्कार, धन्यवाद। र यो गैँडावा ताल मलाई एकदम इच्छा हो यो गैँडावा तालको चाहिँ गएर समिति बनाउने। समिति चाहिँ अहिले पनि लेखेको छु, मैले छुट्याएको छैन। यो समिति बनाएर समिति मार्फत काम गर्न पाइयो भने धेरै चाहिँ हुन्थ्यो र चाहिँ यसमा चाहिँ खास गरिकन चाहिँ प्रदेश यो गैँडावा गाउँपालिकाले 4 लाख 5 लाख गाउँपालिकाले छुट्याएर त्यो ताललाई केही हुनेवाला छैन। किनभने यसमा हामी चाहिँ लाग्नै पर्छ। टिपिआर छ 42 करोडको, यो चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा बन्नैपर्छ र यसको नामाकरण चाहिँ यसैबाट भएको हुनाले यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। किनकि यसरी चाहिँ जस्तै हाम्रा विभिन्न ठाउँमा चाहिँ सम्पूरक बजेटहरू आउँछन्, यसमा चाहिँ गैँडावा पनि सम्पूरक बजेट दिन तयार छ र अहिले त्यसको लागि पनि केही बजेट सङ्घीय सरकार प्रदेश सरकारबाट विनियोजन भएको म सुन्दछु र हामीले गैँडावा गाउँपालिकाले पनि त्यसबाट राजस्व उठाइसकेपछि त्यहाँ लगानी गर्नुपर्ने थियो र यो चाहिँ यो सभाले चाहिँ महसुस निश्चय गरेको छ। र टोल विकास समितिको हकमा अहिले पनि भइएन, किन भन्दाखेरि चाहिँ यो यसलाई सक्रिय बनाउने र यसलाई चाहिँ पैसा दिने, पैसा छ 20 लाख पैसा छ टोल विकास संस्थाको र अहिले चाहिँ यसलाई चाहिँ अब फेरि आगामी वर्षमा अथवा यो वर्षमा दर्ता भएको लगायतकालाई चाहिँ दर्ता गराएर वडा नम्बर 4 वडा नम्बर 9 र वडा नम्बर 8 को लगभग धेरै दर्ता भएका छन् र अरू वडाका बाँकी छन् र यी चाहिँ यसलाई हामीले चाहिँ लेखेका छौँ, नीतिगत कार्यक्रममा लेखेका छौँ र नीतिगत निर्णयमा लेखेका छौँ वितरण गर्ने भनेर। यसलाई चाहिँ हामीले कार्यपालिकाको बैठकबाट चाहिँ वितरण गर्दैछौँ। मोहम्मद खलिल चुलिहा, गैँडावा 6। म एउटा जानकारी चाहन्छु कार्यपालिका पुरा बढीसित कि जुन यो मोटर बाँड्ने वाला काम भयो, मोटर बाँड्ने वाला काम गाउँपालिकाबाट यानी पशु शाखाबाट भयो, कृषि शाखाबाट भयो कि कहाँबाट भयो त्यो त मलाई थाहा छैन। तर 81 आउँछन् वडामा आएर भन्छन् कि एउटा वडा सदस्यको जुन मोटर लिएछन् त्यसको मोटरसित एउटा वडा सदस्यको फोटो चाहियो रे। अनि त्यो फोटो पनि खेतमा हुन्थ्यो भने ठिकै थियो।
अरू त्यसको बारेमा हामीले केही थाहा हुँदैन। डाइरेक्ट एकैचोटि आउँछन्, बोलाउँछन् अनि दोकानमै गएर फोटो खिच्न लगाउँछन्। मसित पनि एउटा दुईटा केस आयो, तर म गएन। म भनेको थिएँ कि खेतमा यदि मोटर जडान हुन्छ भने फोटो खिचाउँछु, नआए भने त्यो फोटोमा खिचाउँदैन। यसको जुन हजुरहरूले गैंडावा गाउँपालिकाबाट उपलब्ध गराउनुहुन्छ, कमसेकम यसको पनि अनुगमन गर्न पर्छ। एउटै मान्छेलाई एक साल भयो ठिकै छ, फेरि त्यही मान्छेलाई अर्को साल दिनुहुन्छ, फेरि त्यही मान्छेले तेस्रो साल दिनुहुन्छ, यो एकदम गलत हो। र यो सुर्याल सरले उठाउनुभएको कुरा चाहिँ मोटर खरिदको बारे चाहिँ हाम्रो कृष्ण सर अहिले बोल्ने पालो छ। उहाँले चाहिँ यसबारे जवाब दिनुहुन्छ। त्यो जवाबमा हामी चाहिँ एकमुष्ट कार्यपालिकाले व्यापक छलफल गरेर र हामी समितिले पनि छलफल गरेर हामी यहाँबाट 8औं गाउँसभाको पहिलो बैठकबाट चाहिँ निक्लेको कुरामा हामी तुरुन्तै अर्को दिन बैठक बसेर हामी व्यापक रूपमा छलफल गरे पश्चात हामी केही निचोडमा पुगेको छौँ। त्यो निचोड चाहिँ हाम्रो वडा 5 वडा अध्यक्षबाट चाहिँ आउनेछ। सभाका सम्पूर्ण सभासदज्यूहरूलाई चाहिँ हार्दिक अनुरोध गर्छु। सबै त बोल्नु भएन, हाम्रो चाहिँ सञ्चालित हाम्रो सर अनि चाहिँ जगन्नाथ सर अनि श्रीलाल सर र तुलबहादुर विकास सर चाहिँ बोल्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। विवाहको कुरो यहाँ आएको छ। सानो विवाहको लागि चाहिँ बजेट चाहिँ यहाँ विनियोजन भएन र यसै सामाजिक विकास सहायता अब यिनी चाहिँ रकम छन्। यसै त्यहाँ छ अब चाहिँ बजेट चाहिँ कार्यपालिकाले चाहिँ हाम्रो यो हजुरको गाउँसभा यो 8औं गाउँसभाले दिएको अधिकार प्रत्यार्जन गरेको अधिकारलाई कार्यपालिकाले प्रयोग गरी चाहिँ बजेट विनियोजन गर्न सक्छ। हामीसँग बजेट पनि थियो, त्यति बेलै छुट्टिया दिए त हुन्थ्यो नि त। त्यो बाल विकास र कर्मचारीको त्यति बेलै छुट्टिया दिए हुन्थ्यो, बजेट त हामीसँग साझै थियो। अब सर्वप्रथम म चाहिँ अब यस गैंडावा गाउँपालिकाका वडा नम्बर 1 बाट हाम्रा वडाका वडाध्यक्ष हाम्रो प्रदीप कुमार चौधरीज्यूलाई आफ्नो सानो 2 मिनटको मन्तव्य राखिदिनु म अनुरोध गर्दछु। हाम्रो यो गैंडावा गाउँपालिका 2078 सालको यो हामीहरूको लास्ट बजेट हो। अब हामीले यहाँ विवाद गर्नुपर्ने हामीले 1 देखि 4 वर्ष त खत्म भइसक्यो। विवाद गर्ने चिज नै थियो। अब हामीहरूको यो लास्ट इयर हो। यो हामीले के कसरी अब बजेटहरू छुट्याएका छौँ, त्यो अनुसार हामीले 1 देखि 9 सम्मका सदस्यहरू तथा वडाध्यक्ष बसेर नै हामीले वडा सिलिङका 1 करोड 10 लाख रुपियाँ चाहिँ हामीले मिलेर नै छुट्याएका छौँ। मान्छे चाहिँ मिस्टेक हुन्छ, तर अब त्यो मिस्टेकलाई हामीले सच्याउँदाखेरि विविध पनि छुट्याएका छन्। हाम्रा विविधबाट नै हामीले त्यो मिस्टेकलाई चाहिँ अब सुधार्ने हाम्रो काम जारी नै रहन्छ। किनकि हामीले अब काम गर्ने प्रक्रिया चाहिँ हामीहरूको खालि अब 6 महिना हो। 6 महिना अब चुनाव आउँछ भने 6 महिना अगाडि नै हामीहरूको क्लोजिङ आउँछ। अब जस्तै निर्माण कार्य जस्ता हाम्रो कार्यक्रमहरू छन्, त्यो चाहिँ अप्ठ्यारै पर्छ। किनकि अब 6 महिना कार्यक्रम समावेश उता फेरि परेशान हुन्छ तपाईँहरूको। अब जस्तै अब निर्माण गर्ने स्कुलमा अब भौतिक संरचना भयो। अब हामीले गर्नुपर्ने के भने हामीले सठिक कि क्षणिक रूपमा हामीले चाहिँ जुन चाहिँ छिटो र छरितो कामले जुन चाहिँ हामीले काम गर्न सक्ने योजनाका कामहरू जस्तै कि सिसी ढलान भयो, अब नाली निर्माण भयो, ग्रामीण भयो। यो त हामीले जतिसुकै पानी परे पनि हामीले खेती गरेर पनि हामीले यो काम गर्न सक्छौँ। त्यस कारण हामीले अक्सर गरेर हामीले यस्तै बजेटहरू छुट्याएका छौँ। किनकि अब हाम्रो 6 महिना कार्यकाल हो। अब तपाईँको साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ अनि माघभित्र नै हामीले लगभग यो सबै कामहरू सघाउनु पर्ने हुन्छ। किनकि उता फेरि चुनावी माहौल आउँछ, सबै आफ्ना पार्टीहरूलाई लिएर हिँड्छन्, यताउता के गर्छन् के गर्दैनन्। अब त्यसमा धेरै पोलिसी गरेर हामीले काम चल्दैन। हामीले कुनै पनि काम गर्दाखेरि जतिसुकै छिटो र छरितो होस् भनेर हामी चाहिँ यो भावना राखेर हामी सबै मिलेर नै गरौँ। जस्तै सदस्यगणहरू भए, हाम्रा उपभोक्ताका समितिहरू भए, अब हाम्रा वार्ड अध्यक्षहरू, अब जस्तै गाउँपालिकामा जुन बजेटहरू छुट्याएका छन् त्यो पनि म अध्यक्ष र हाम्रा उपमेयरलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू पनि आफ्नो जुन चाहिँ बजेटहरू हाम्रो वडामा दिनुभएको छ त्यो पनि चाँडै नै सक्नको लागि। जस्तै अब यसपालि त हाम्रा थुप्रै बजेटहरू अब यो कोरोनाले गर्दाखेरि हो, अब तमाम अफवाह थियो। अब जस्तै अब के भन्न त के भन्ने, अब जस्तै हाम्रो कमी कमजोरी चाहिँ उपभोक्ताहरूबाट पनि आउँदै गरेको थियो। त्यस कारण हाम्रो यही 1-2 महिनाभित्रै नै हामीले यो काम लगभग सकिने लागेका छौँ। अझ 2-4वटा प्रत्येक वडामा होला त्यो बाँकी 77-78को बजेटहरू। त्यसकारण हामी सबै मिलेर काम गरौँ। यो लास्ट इयर हो। अब योभन्दा 2078-79को फेरि बजेटहरू हामी चाँडै सकौँ।
अब कुनै पनि कार्य गर्दाखेरि हामीले चाहिँ सोच्नुपर्ने कुरा के भनेदेखि अब जस्तै अब 2078-79 चुनावी माहौलले गर्दाखेरि हामी चाँडै नै गर्नुपर्छ किनकि उता सबैले चुनावकै ऊ लाग्छ अब हावा लाग्छ तिनीहरू काम गर्नतिर लाग्दैन अब हामीले चाहिँ सबभन्दा ठुलो कुरा के भनेदेखि जुन उपभोक्ता समितिहरू छन् तिनीहरूले चाँडैभन्दा चाँडै काम गर्नलाई हामीले चाहिँ अनि डेली हामीले अब भदौ लगाएपछि यो अब जुन बेलादेखि हाम्रो कार्ययोजना तयार हुन्छ किताब बनेर तयार हुन्छ त्यो बेलादेखि नै हामीले काम गर्न सुरु गरेको हुन्छ त्यस कारण सबैलाई म यही सल्लाह दिन चाहन्छु के भनेदेखि अब तपाईँहरू चाहिँ सबै मिलेर हामी राम्रैसँग यो योजना चलाउँ 78-79 को बजेटहरू छलना गरेर राम्रै अब किनकि यो त तपाईँहरूको यो परीक्षा काल हो यो लास्ट इयर हो कुन मान्छेले के गरेछन् अब 4 वर्ष त हेरियो अब यो लास्ट परीक्षण काल हो जनताले के कति अब जस्तै किसानहरूले जुन डिएपी र युरियाहरू कति छरेको छन् खेतमा त्यही अनुसार हाम्रा प्रतिनिधिहरूले पनि वार्ड अध्यक्ष सदस्यगणहरूले के कति आफ्ना जनतामा मतहरू दिएको छन् त्यही अनुसार तपाईँहरूले प्रतिफल पाउनुहुन्छ 78-79 को चुनावमा तुलबहादुर पुज्यूलाई म यहाँ आफ्ना 2 शब्द राखिदिनु न म हार्दिक अनुरोध गर्छु हामी आज 2078 सालको 8औं सभामा आज उपस्थित भएका छौँ यस हाम्रा निर्वाचित भए पश्चात हामी आज अन्तिम वर्षको बजेटमा हामी प्रस्तुत भएका छौँ आजसम्म हाम्रा जुन 4 वर्ष हामी कार्यपालिकामा गाउँपालिकामा जुन काम कर्तव्यहरू जुन गरेका छौँ जो हाम्रा कार्यपालिकाबाट हाम्रा निर्णयहरू हामी विभिन्न पार्टीबाट विविध सोचबाट हामी आए तापनि हाम्रा गाउँपालिकामा बहुमतबाट होइन अल्पमतबाट होइन हामी सर्वसम्मतिबाट नै आजसम्म निर्णय गरेर सहमतिबाट जुन कार्यपालिका हामी गाउँपालिका हामी सञ्चालन गरेका छौँ र यसमा हाम्रा सम्पूर्ण निर्वाचित साथीहरू सदस्यज्यूहरू महिला सदस्यज्यूहरूबाट जुन हाम्रा साथ सहयोग मिलेको छ त्यसको लागि म व्यक्तिगत तर्फबाट र वडा नम्बर 2 को तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो अन्तिम वर्ष अब सायद 7-8 महीना जति 10 महीना जति हाम्रो निर्वाचन हुन बाँकी छ हामी अन्तिम समयमा आएका छौँ र यस अवधिमा पनि हामी सबै मिलेर अघि बढौँ मिलेर प्रगति गरौँ मिलेर विकासका निर्माणका कामहरू गरौँ त्यसपछि हामी सम्पूर्ण हाम्रा मित्रहरू हामी निर्वाचनतर्फ अवश्य नै आउँछौँ होला को कहाँबाट लड्छ कसरी लड्छ कुन पदमा लड्छ त्यो सबैको अधिकारको कुरो हो लड्नु पनि पर्छ त्यो अन्तिममा हाम्रा जनताहरू निर्णायक हुन् जनताहरू न्यायाधीश हुन् र उहाँकै जनताहरूको फैसलाको अनुसार हामी आउनेछौँ कोही आउला कोही नआउला कोही लड्ला कोही नलड्ला त्यो छुट्टै कुरो हो र हामी जबसम्म छौँ मिलेर अघि बढौँ र हामी साथ सहयोग जुन अहिले 4 वर्षसम्म गऱ्यौँ रह्यौँ
त्यसै अनुसार हामी अगाडि बढौँ भन्ने मेरो अनुरोध छ। हुनसक्छ भोलि अर्को आर्थिक वर्षमा अर्को परिषदमा कसैको भेट होला नहोला, कोही आउला नआउला भन्ने कुरो हामी अनुमान गर्ने कुरो हामी त्यो क्लियर भन्न सक्दैनौँ। त्यसकारण म अन्तिममा के भन्न चाहन्छु भने तपाईँ हामी सबै मिलेर अघि बढौँ, मनमुटाव नगरौँ। मैं आफ्नो 2 शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद तुलबहादुर सरलाई। यसपछि गैंडावा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुरेन्द्र सिंह कुर्मीज्यूलाई आफ्नो 2 शब्द राखिदिन म अनुरोध गर्छु। मैले के भन्न चाहे भने अहिले हाम्रो 5 सालको अन्तर्कालमा हामीले काम गर्ने मान्छेसँग मात्रै गल्ती हुन सक्छ, काम नगर्ने मान्छेसँग गल्ती हुँदैन। हेर्नुहोस्, काम गर्छौँ, गल्ती हुन्छ, गल्ती सच्याएर हामी अगाडि बढ्छौँ। भाँडा कुडाहरू एक ठाउँमा भएपछि ठक्कर लाग्छ, तर जति ठक्कर लाए पनि आवाज दिन्छ, तर त्यो भाँडा एक दिन काम आउँछ। यस कारणले हामी सबै मिलेर समेटेर एकजुट भएर आजसम्म हामी लास्ट यो गाउँ सभाको भेलामा आएका छौँ र हामी आजसम्म तितो मिठो धेरै कुराहरू भयो होला, तर अहिलेसम्म हाम्रो त्यस्तो अरू गाउँपालिका जस्तो चाहिँ अल्पमतबाट अथवा बहुमतबाट अहिलेसम्म भएको छैन। यस कारणले मैले यस गाउँ सभाका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले के भन्न चाहन्छु भने अहिलेको अब लास्ट हाम्रो आइसकेको छ र सबै साथीहरू मिलेर अब हाम्रो वडामा गाउँमा गएर योजनाको सबै अनि सङ्कलन गरेर हाम्रो गाउँपालिकाका हाम्रा अध्यक्ष उपाध्यक्ष अनि प्रशासकीय अधिकृतज्यूलाई मैले अनुरोध गर्न चाहन्छु कि माथिबाट हाम्रो अख्तियारी चाँडै नै आओस्, हामी आफ्नो यहाँका योजनाहरू चाँडै नै सिद्ध्याउँ र उहाँ सरहरू अनि त्यसपछि हाम्रो यहाँका सबै कर्मचारीहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरू पहिलेदेखि एलर्ट भएर सबै काममा लाग्नुपर्ने हुन्छ। हामीले मुखले भनेर मात्रै हुँदैन, कर्मचारी साथीहरू लाग्नु भएन भने फेरि हामीलाई अप्ठ्यारो हुन्छ। उहाँहरूलाई मैले अनुरोध गर्न चाहे, उहाँहरू एलर्ट भएर काम गर्नुपर्छ। उहाँको पाउने जुन सेवा सुविधा हो त्यो सेवा सुविधामा हामी पछि हट्ने छैनौँ, हामी दिन्छौँ। उहाँहरूलाई टिए पनि दिएर खटाएर दिनरात खटेर हामी यो जुन योजना छ योजना सम्पन्न गर्नुपर्ने छ। सम्पन्न गरेपछि मात्रै हामी चाहिँ यो जुन 5 वर्षमा जुन हामी एक आपसमा जुन भन्यौँ नि हामीले चाहिँ सर्वसहमतबाट निर्णय गरेका छौँ त्यो बल्ल सफल हुन्छ, नत्र भने हुँदैन। सबैजना मिलेर यो योजनाको काम सफल पारौँ। पछि पनि हामी जति साथीहरू छौँ सफल पारेर जितेर आउने आशा गर्दै मैले एउटा सानो अनुरोध गर्न चाहे। हाम्रो कार्यपालिकाबाट एउटा ठुलो मिस्टेक भएको छ। हाम्रो के भएको छ भने हाम्रो जुन अहिले भैलुभुजा टिबोलको हामी पैसा छुट्याएका थियौँ, यसलाई विरोध नसम्झिनु होला, आत्मआलोचनाको रूपमा लिनु होला। यो जुन टिबेलको लागि हामी पैसा छुट्याएका थियौँ यो मैले चाहिँ कार्यपालिकामा भन्न सकिनँ, त्यसलाई माफ गर्नुहोला। तर अहिले म यो परिषदको ठाउँमा उभिएर मैले भन्न के खोजेँ भने हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यू अनि हाम्रा कार्यपालिकाका सदस्यज्यूहरू सबैजना त्यो जुन छ भैलुभुजाको टिबोलको पैसा सबै भैलुभुजा टिबोलमा छुट्याइदिनको लागि अनुरोध गर्दै मैले आफ्नो 2 शब्द अन्त गर्छु। धन्यवाद। गैंडावा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एवं आर्थिक समितिका अध्यक्षलाई 2 शब्द राखिदिन म अनुरोध गर्छु र उहाँलाई उठेको एउटा प्रश्न छ।
उहाँ हाम्रो गाउँपालिकालाई उहाँ त्यो पनि जवाफ दिनु म अनुरोध गर्न चाहन्छु। यो गाउँसभा भनेको तपाईँहरूको मनमा लागेको र हाम्रो ध्यान नपुगेको विषय उठान गर्ने हो, तपाईँहरूले सुझाव सल्लाह दिने हो। अहिले हाम्रो कुनै पनि कार्यक्रम त्यस्तो पास भएको छैन। यदि त्यस्तो छ भने तपाईँहरूले व्यापक रूपमा छलफल गरेर तपाईँहरूले त्यो सुझाव ल्याउनुपर्छ। त्यसको लागि हामीले साथ र सहयोग दिन्छौँ। र यहाँ चाहिँ मैले अब धेरै साथीहरू बोल्नुहुन्थ्यो होइन, हामीले बोल्नुभन्दा पनि सुझावको रूपमा यो गैंडावा गाउँपालिकालाई हामी कसरी विकसित र एउटा चाहिँ यसलाई कसरी चिनाउन सक्छौँ भन्ने हाम्रो जुन सोच छ, त्यो सोच तपाईँहरूको थोरै धेरै यहाँ आयो भने अझै सेवा र सहयोग पुग्छ जस्तो मलाई लाग्छ। र यो जुन हाम्रो 78-69 को अन्तिम बजेट हाम्रो कार्यकालको जुन अन्तिम बजेट हो हुनसक्छ, त्यसमा जुन धेरै कुराहरू 2-4वटा कुराहरू छुटेका छन्। जस्तै हिजो हामीले हेर्दाखेरि सुगमवासी म पनि पैसा छुट्याएका हामीले देखेका थियौँ, तर त्यो शीर्षक आज आएन। र जुन हाम्रो जगन्नाथजीले भन्नुभयो कि हाम्रो यो सामूहिक विवाह, अति विपन्न परिवारलाई सामूहिक विवाह, त्यसको लागि हामीले कार्यपालिकाबाट तपाईँहरूले अधिकार दिनुहोस्। हामीले कार्यपालिकाबाट हाम्रो विभिन्न शीर्षकहरूमा पैसा छन्, त्यो पैसालाई हामीले तानेर त्यो एउटा महान कार्य हो। किनभने गरिब मान्छेलाई हाम्रो समाजमा हामीले उहाँहरूको सामूहिक विवाह गर्न सक्यो भने एउटा ठुलो जस हाम्रो यो कार्यपालिका यो गाउँसभाले पाउनेछ। त्यसको लागि म विशेष आफ्नो तर्फबाट समर्थन गर्न चाहन्छु। र अन्तमा मैले धेरै नबोलिकन जुन हाम्रो यो नीति कार्यक्रम बजेट छ, हामीले यो वर्ष हाम्रो चुनाव पनि भएकोले हामीले समयमा सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसकारण हामी अब यसमा लापरवाही नगरिकन मैले देखिरहेको छु, मैले आफू अलिकता चाहिँ हरेक काममा छिटो भन्न खोजेको होइन, तर मेरो बुझाइमा 2-3वटा वडा बाहेक अरू वडामा अहिले 100% काम सम्पन्न भएको छैन। हाम्रो असार मसान्त लगभग हामी नाग्ने अवस्थामा छौँ। यसकारण भोलिको दिनमा यस्तो नहोस्। हामीले कमसेकम पुससम्ममा सम्पूर्ण कार्यक्रमहरू जुन हाम्रो वडा सिरिङ छ र यो जुन गाउँपालिकाबाट हामीले प्रत्येक वडामा जुन प्राप्त गरेका योजनाहरू प्राप्त गरेका छौँ, त्यो योजनाहरू समेत मैले अध्यक्षजीको पनि ध्यान आकर्षण गर्न चाहे। हामीले समयमै सम्पन्न गर्नुपर्छ। हामीले समयमै सम्पन्न गर्नु सक्नु भएन भने यसको अब्जस हामी माथि नै आउँछ। त्यसर्थ अब यस 78-69 को किताबमा छापिएका योजनाहरू र छुट भएका योजनाहरू पनि हामी बसेर गहन छलफल गरेर त्यसलाई समावेश गर्ने छौँ भन्दै म आफ्नो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, धन्यवाद, बहुत धन्यवाद। यसै गरी गैंडावा गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गोविन्द कुमारज्यूलाई आफ्ना 2 शब्द राख्नु। हाम्रो जुन योजना छ त्यो लगभग फागुनसम्म योजना हामीलाई सिद्ध्याउनै पर्छ। सिद्ध्याएन भने सबै हाम्रो आचार संहिता लगायो भने हाम्रो हातबाट जान्छ, कर्मचारीको हातमा पुरै जान्छ। फेरि त्यही भएर हामी सबैजना मिलेर गाउँपालिकालाई अगाडि बढाउनको लागि, हाम्रो विकास गर्नको लागि हामी सबैजना मिलेर गरौँ। हातमा हात जोडेर, काँधमा काँध जोडेर हामी सबैजना मिलेर गरौँ। हाम्रो वडा सदस्य एकदम दुखी हुनुहुन्छ जगन्नाथज्यू कि हाम्रो बाल विकासका बजेट छुटिएन र हाम्रो वडा नम्बर 7 र अध्यक्ष कोतरबाट हामी पहल गर्नेछौँ कि तपाईँको जुन बाल विकासका योजना छ छुट्याउनको लागि हामी पहल गर्नेछौँ हाम्रो मिटिङबाट। र अरू के भन्ने हो, तपाईँहरू सबै बुझिसक्नु भएको छ, तपाईँ साथीहरू सबै भनिसक्नु भएको छ। र अन्तिममा के भन्न चाहन्छु, तपाईँहरू मिलेर काम गर्नुहोस् र आउने दिनमा सबै साथीहरू यही तरिकाले जुन तरिकाले जित्नुभयो, मेरो इच्छा छ, मेरो सपना छ कि यही साथी बॉडी फेरि जितेर आऊँ र सबै विकास गरौँ गैंडावा गाउँपालिकालाई। धन्यवाद, नमस्कार। धन्यवाद हाम्रा वडा अध्यक्ष गोविन्द कुमारज्यूलाई। यसै गरिकन हाम्रो गैंडावा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रामविलास यादवज्यूलाई आफ्नो 2 शब्द मन्तव्य राखिदिनु म अनुरोध गर्दछु। आज यो जुन हामी आज यो हाम्रो लास्ट हो,
लास्ट होइन, यो लास्ट हो। लास्टको बजेट जुन हाम्रो यो विनियोजित भएको छ, सबै हाम्रो साथीभाइ, दाजुभाइ, दिदीबहिनी, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। किनभने तपाईँ हाम्रो बिचमा सबैलाई साथीज्यूहरूलाई थाहा छ, महामारी आएको थियो हाम्रै बिचमा। हेर्नुहोस् घटना भएको छ, कस्तो कस्तो मान्छेहरू हाम्रै बिचमा आज छैनन् साथीहरू। तर त्यो कुरा हामी नदोहोऱ्याएर हामी सम्पूर्ण साथीहरू काँधमा काँध मिलाएर यो लास्ट बजेट जुन छ हाम्रो, राम्रोसँग यसलाई हामी विनियोजित गरौँ। विनियोजित गरेर हामी राम्रोसँग काम गरौँ। किनभने तपाईँहरूलाई पनि थाहा छ, हामी नेता हो, कर्मचारी होइन। नेताले के गर्छ? अगुवाई गर्छ। काम कसले गर्छ? जनताले गर्ने हो। किनभने जनताको पैसा जनता माझमा लाउनुपर्छ। तर के छ भनेपछि अगुवाई गरेर, लिडरसिप गरेर हामी राम्रोसँग काम गरौँ, ताकि भविष्यमा, आउने भविष्यमा, नेक्स्ट टाइममा, ताकि जनताले फेरि मूल्याङ्कन गरून्। मूल्याङ्कन गरेर हाम्रो फेरि, ताकि यो ठाउँमा हामी फेरि, यो मासमा फेरि हामी पुग्न सफल हौँ। जहाँ जे जतो त्रुटि भयो होला त्यो ठाउँ त्यही छोडिदिनु होला। किनभने अब हाम्रो सङ्घर्ष 4 वर्ष कटिसक्यो, पछाउमा हामी प्रवेश हुँदैछौँ। त्यसले गर्दाखेरि मेरो अनुरोध के छ भनेपछि त्यो कुरा त्यही छोडेर यो वर्ष हामी यति राम्रोसँग काम गरौँ, हाँसी बोलेर काम गरौँ कि ताकि जनता पनि खुस, हामी पनि खुस। यही भन्दै, यही शुभकामना दिँदै मैले आफ्नो 2 शब्द एक टुङ्गान चाहन्छु। होस् त, धन्यवाद। गरिकन हाम्रा यस गैंडावा गाउँपालिकाका वडा नम्बर 8 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका अध्यक्ष भुवन बहादुर राणा मगरज्यूलाई आफ्ना 2 शब्द राखिदिन म अनुरोध गर्दछु। आज हामी अन्यत्र 9औं गाउँसभाको रूपले चलिरहेको छ भने गैंडावा गाउँपालिका 8औं गाउँसभाको रूपमा, अर्थात् विशेष परिस्थिति आएन भने अन्तिम गाउँसभाको रूपमा हामी प्रस्तुतिमा छौँ र हामी छलफलमा छौँ। र छलफलको सन्दर्भमा सदस्यज्यूहरूले धेरै कुराहरू, आफूलाई लागेका कुराहरू उठाउनु भएको छ। त्यो स्वाभाविक कुरा हो। अब म समग्रमा थोरै कुरा के भन्न चाहन्छु भने वडाहरूमा वडा सदस्यज्यूहरूलाई जनताहरूले टोल विकासले, सङ्घ संस्थाले घचघचाउने गर्छ, सँगै वडासीलाई घचघचाउने गर्छ र हामी त्यहाँबाट हाम्रा मागहरू, हाम्रा समस्याहरू घचघचाउँदै वडासम्म ल्याउँछौँ। त्यहाँबाट वडामा छलफल गरेर हामी गाउँपालिकामा पुग्छौँ र गाउँपालिकामा गएर फेरि हामी घटाएर आफ्नै मनले आफूलाई लागेको कुराहरू पनि कटाई कतिपय कार्यक्रम उडाइ अनि थोरै छुनै पर्ने, थोरै पैसा छुटाउँदै यसरी हामीले के गर्छौँ त भन्दा वडा लेभलबाट अथवा टोल विकास संस्था तहबाट आएका योजनाहरू वडामा यसरी हामी छलफल गरेर माथि उठाउँछौँ। अनि गाउँपालिकामा गएपछि वडाको लगभग त्यो तपाईँ हामीले सङ्घर्ष गरेर, बहस गरेर गएका योजनाहरू कार्यपालिकाले, गाउँ कार्यपालिकाले यताउता गर्दैन, अनि त्यसपछि पालित गर्छ र यहाँ नपुगेका कुराहरूमा प्रश्नहरू उठेछन्। अब जस्तै बाल विकासका चाहिँ बारेमा धेरै कुरा उठिरहेछ, यहाँ पनि उठ्यो। बाहिर फोन आइछ मलाई, तपाईँ सामाजिक विकास समितिको संयोजक के गर्नुभएको छ भनेर राति दिउँसो फोन आइछ। जवाब के दिनु? समस्या त्यही हो। अब उहाँहरूको सरकारले अहिले तोकेको 7,000 को हिसाबले, जस्तै शैन महिना कञ्चनले दियो भन्ने कुरा हो, त्यो हिसाबले 7,000 दिने हो भने हामीसँग बजेट लगभग 73 देखि 75 85 झगडा गर्छौँ। अब हामीले पनि थाहा छ नि त, केही वर्षमा हाम्रो द्वन्द्व मचिएर हामी तपाईँको गाउँसभा चाहिँ स्थगित गरेर भदौतिर लगेर चाहिँ गर्ने अवस्था नि त भएका हुन् नि। तर के का लागि भएका हुन् त? किन भएका हुन् भन्दा त्यो व्यक्तिगत स्वार्थका लागि भएका होइन। तपाईँ हामी जनप्रतिनिधि व्यक्तिहरूमा भएका छैनन्। समग्र जनताको हित, गैंडावा गाउँपालिकाका समग्र ती जनताका माग समाधानको निम्ति भएका थिए। त्यसो भएर तपाईँ हामी झगडा गरे पनि, कल गरे पनि के का लागि गरियो भन्दा
विकास निर्माण र जनताका माग पुरा गर्नको लागि झगडा गरियो र अब त्यो झगडा त्यही सकिनुपर्छ, यहीँ सकिनुपर्छ, अथवा हाम्रो अब अवधि भनेको कति होला, 8-10 महिना होला अथवा 5-7 महिना होला, त्यहाँसम्म हाम्रो सिट दिनुपर्छ। यहाँ व्यक्तिगत रूपमा हामी अध्यक्षसँग विरोधी हुनुपर्ने, वडा सदस्य वडा अध्यक्षसँग विरोधी हुनुपर्ने, या कोही कसैसँग विरोधी हुनुपर्ने, कसैलाई तारे बनाउनु पर्ने, कसै कर्मचारीलाई चाहिँ तारे बनाउनु पर्ने, अथवा तपाईँ हामी यो सिङ्गो परिवार एकले अर्कालाई चाहिँ भिन्नै नजरले देखेर कुण्ठा जारी गरेर गर्नुपर्ने मैले देख्दिनँ। किनभने तपाईँ हामीले नसिकेको भए पनि अब सिक्यौँ, अब अनुभव गरियौँ सत्ता चलाउने कस्तो रहेछ, सत्ता सञ्चालन गर्दाखेरि के गर्नुपर्ने रहेछ भने अनुभव त प्राप्त भयो नि। किनभने वडा सदस्यहरू पनि तपाईँ टोलदेखि जनतादेखि वडामा तपाईँ दैनिकै आउनु भएको छ, त्यहाँ छलफल गर्नुभएको छ, विकास निर्माणका जनताका विषयमा बोल्नु भएको छ, सत्ता कसरी सञ्चालन हुँदो रहेछ, कसरी चल्दो रहेछ भन्ने अनुभव त गर्नुभएको छ नि त, हो कि होइन? त्यसो भएर अब त्यो अनुभवलाई, प्राप्त अनुभवलाई अब अझै परिमार्जित गर्दै, अझै व्यवस्थित गर्दै हामी आगामी निर्वाचनमा पनि फड्को मार्ने गरी कति जान सक्छौँ त्यो त हामीले भनेर भएन। मलाई लाग्छ सकेसम्म म यी अनुभवी टिमहरू अर्को वर्ष आउने हो भने मलाई लाग्छ व्यवस्थित तरिकाले, अच्छा तरिकाले तपाईँको कानुन संविधानले दिएका धारामा स्थानीय सरकारले अख्तियार गरेका ती सबै मुद्दामा टेकेर काम गर्न जान सक्षम हुन्छ। किनभने अहिले बिचमा सुरुमा टेक्रा भट्टाइ हुने बेला अलिकति ट्र्याकमा ल्याउनु भएको थियो, सुशासन, जवाबदेहिता, अनुशासन जस्ता कुराहरू, धेरै कुराहरू आएका थिए, तर उहाँ गइसकेपछि बिचमा ट्र्याक चेन्ज भएको थियो, त्यसले अलि अल्मलाएको थियो हामीलाई। अब अहिले उहाँ चिरञ्जीवी सर आइसकेपछि सुरुको अवस्थामा अलिक त्यस्तै गाँजे बोल्नु जस्तो लाग्यो। अहिले ती नीति, तपाईँ नीतिगत निर्णयहरू हेर्नुहोस्, सबै एकदम राम्रो तरिकाले आएको छ। जस्तै सामान्य कुरा हेर्नुहोस्, अन्तिम चरणमा यति राम्रा नीतिगत त्यहाँ आएका छन्, जस्तै हामीले सुरुमै गरेका थियौँ, योजनाहरू छाँटिन्छन् अनि हामी टोलमा गएर त्यहाँ चाहिँ उपभोक्ता समिति गठन गर्छौँ, पुरै टिम गएर कर्मचारी सहितको, अनि त्यो टिमलाई त्यो उपभोक्ता समितिका अध्यक्ष, सचिव, कोषाध्यक्ष सहित तपाईँ लेखा सम्बन्धी जानकारी, त्यसपछि गएर प्राविधिक सम्बन्धी जानकारी सहितको प्रशिक्षण गर्थ्यौँ, हामीले कला दिन्थ्यौँ र त्यो अनुसार चल्नुपर्छ भनेर त्यो सिस्टम सुरु गरेका थियौँ हामीले। तर त्यो बिचमा हराएर गयो। अहिले आएको छ, मैले हेरेँ नीतिगतिमा अहिले आएको छ, अन्तिममा आएको छ। अन्तिममा भए पनि हामीले त्यो कमसेकम त्यो नीतिगत कुराहरूलाई इमान्दारीपूर्वक हामीले लागू गर्न सक्यौँ भने सफलता त्यहीँनिर छ। हामीले एकले अर्कालाई चर्को ठुल्ठुलो कुरा गर्नुभन्दा पनि हामीले के कति गऱ्यौँ, मैले के कति गर्न सकेँ, मैले कतिको सुशासन काम गर्न सकेँ, म कतिको जवाबदेही भएँ, मेरो जिम्मेवारी पुरा मैले कसरी गरेँ भन्ने हिसाबले हामीले बुझ्न सक्यौँ भने अझै पनि यो 7-8 महिनाको अवधिमा धेरै कुराहरू हामीले चाहिँ फड्को मार्न सक्ने सम्भावना छ, जसले तपाईँहरूलाई आगामी निर्वाचनमा अगाडि लाने कुरामा, जनताले जिताउने कुरामा त्यसले काम गर्छ जस्तो मलाई लाग्छ है। र अब मैले धेरै कुरा नगरिकन मैले तपाईँ हामीलाई, किनभने यो अनुभव 4 वर्षपछि तपाईँ हामी भनेको अनुभवी जनप्रतिनिधि हो, 4 वर्षपछिका तपाईँ हामी भनेको अनुभवी जनप्रतिनिधि हो। कानुन, नियम, सुशासनदेखिका सारा कुराहरू तपाईँ हामीले प्राप्त गरेका छौँ। जनताले चाहेर पठाए अझ व्यवस्थित गर्नेछौँ, नपठाएर अरू मान्छेलाई पठाउनु भयो भने हामीले सिकाउनेछौँ। तपाईँ हामी चुनावबाट फेरि निर्वाचन नआए पनि एउटा अनुभवीको रूपमा वडा सदस्य होस्, वडा अध्यक्ष होस्, चाहे कोही पनि होस्, उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ, उहाँहरूले सोध्नुपर्छ, हामी सिकाइदिन्छौँ। त्यो लेभलमा हाम्रो हैसियत कायम त गर्न सफल भएको छौँ नि, यसरी बुझ्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु सबै जनप्रति साथीहरूलाई। र यति भन्दै अब मैले अघि नै भने हामीले धेरै खालका छलफल हामीले चाहिँ वडामा गरेका हौँ, त्यसपछि धेरै खालको छलफल त्यो कार्यपालिकामा गरेका हौँ र त्यहाँ गर्दै पनि कतिपय कुरा त्रुटिहरू भन्दै पनि स्रोतका साधनका कमीले केही कारणले त्यो पुरा हुन सकेका छैनन्। र पनि जे होस् सुरुवाती अवस्थाबाट यो बिचमा गोलमटोलबाट अहिले चाहिँ धेरै सुधारिएर बजेट आएको छ। एउटा समानुपातिक पनि आएको छ है, मलाई त्यो लाग्छ। त्यो गाउँपालिकाबाट दिइने बजेट अहिले अत्यन्त चाहिँ समानुपातिकले आएको छ। मेरो भनाइ के थियो भने विगत पहिले सुरुदेखि यसरी आउनु पर्थ्यो। ल जस्तै मैले के भन्छु भने वडालाई सम्बन्ध गर्न नसकेको ठाउँमा गाउँपालिकाको बजेट अथवा उपाध्यक्षले सम्बोधन गरिदिनु भएको छ। त्यो
त्यो खुसीको कुरो हो नि। हामी सुरुदेखि नै त्यसरी गएको भए अझै धेरै फड्को मार्न सक्थ्यौँ। जस्तै प्रत्येक वार्डमा 20 लाख 25 लाखको योजना हामी सुरुदेखि गएको, अहिले थुप्रो काम हुन्थ्यो दोकान पछि। तर के गर्ने, अहिले त नयाँ परियो, कानुन नयाँ पर्यो, सबै नयाँ पर्यो, अलमल गलमल यस्तै गर्दाखेरि हामी अलमलेर अलिकति पछि परेका हौँ। र त्यसमा पनि कोभिडले हामीलाई, कोभिडका कारणले पनि तपाईँ हामीले अलिकति पछाडि पारो। सिङ्गो देश अन्तर्राष्ट्रिय लेभलमा चाहिँ त्यसले असर गरेको छ। त्यसको असरबाट पनि हामी अछुतो रहन सकेनौँ। त्यसले गर्दा पनि हामी अलिकति पछि परेका हौँला। र जे होस्, गैंडाबा गाउँपालिकाले यही हिसाबले अघि बढ्ने हो भने, आगामी निर्वाचन पछि पनि यही हिसाबले अघि बढ्यो भने गैंडा गाउँ पनि त्यति पछाडि छ जस्तो मलाई लाग्दैन र पछि पर्दैन जस्तो मलाई लाग्छ। र तपाईँ हामी सबैले शुभकामना आफूलाई दिने कि तपाईँलाई मैले दिने, तपाईँले मलाई दिने, हामी आफूलाई शुभकामना दिँदै यो मैले अघि सुरुमा भने विशेष परिस्थितिले भएन भने सायद यो हाम्रो नीति तथा कार्यक्रम वार्षिक बजेट घोषणा यो हाम्रो अन्तिम नै हो। त्यसो भएर हामी हाँसी खुसीका साथ बढौँ। रामविलासजीले भनेको भाषामा हामी हाँस्न पनि जानौँ, खुसी हुन पनि जानौँ। सधैँभरि कुण्ठा बोकेर सधैँभरि झगडा मात्रै होइन क्या, झगडा उसको काममा हुन्छ, विषयवस्तु हुन्छ। पछि हाँसेर गरौँ, यति गरियो, अब यति गर्न बाँकी छ, हाम्रो बेलामा यति गरियो, अब यति बाँकी छ भने हाँसेर खुसेर अघि बढ्ने बानीको पनि विकास गरौँ। र अब चाहिँ सम्बोधन भएन भने हामी ठाउँ छोडेका छौँ। अवश्य नै त्यो मुद्दालाई हामी सम्बोधन गर्नेछौँ भनेर विश्वास दिलाउन चाहन्छु। र हाम्रा खलिल मित्रले भन्नुभयो मोटर पम्पु सेट खेतमा हुन्छ, तर किसानहरू आएर चाहिँ दुकानमा पम्पु सेटको फोटो खिचाउँछन्। म मित्रहरूलाई के भन्न चाहन्छु भने त्यही भएर दुकानमा किनेछ कि खेतमा छ, त्यसको अनुगमनको लागि हाम्रा सदस्यज्यूहरूलाई चाहिँ प्रमाणित गर्नको लागि त्यहाँ पठाइन्छ। त्यसकारण मित्रहरूलाई के भन्न चाहन्छु, कमसेकम इमान्दारीपूर्वक खेतमा छ भने मात्रै सिफारिस दिनुहोस्, दुकानमा छ भने दुकानको सिफारिस नदिनुहोस्, नत्र भने त्यो एउटा खेर जान्छ। र त्यस्तै मसिनरी सामान जुन प्रदेश सरकारबाट कृषि औजार चाहिँ किसानहरूलाई वितरण दिने कार्यक्रम छ, त्यसमा पनि त्यही एउटा प्रदेशको छुट्टै कार्यविधि छ। प्रदेशमा सूचीकृत भएका कम्पनी र दुकानबाट मात्रै चाहिँ यो गाउँपालिकाले किन्न पाउँछ भन्ने चाहिँ हाम्रो कृषि शाखाका म्याडमजीले हामीले त्यही भन्नुभयो। हामी पनि आवाज उठाएकै थियौँ कि यो महँगो हुन्छ, हामीले वितरण गऱ्यौँ भने किसानहरूले भन्छन् कि यिनीहरूले पैसा खाए, यो गरे त्यो गरे। त्यसकारण हामी कतिचोटि बैठक बसेर उहाँलाई बोलाएर तपाईँ आफ्नो कार्यविधि देखाउनुहोस्, कार्यविधि कस्तो छ, कसरी गर्न सकिन्छ। हामी चाहिँ अलिकता फिल्डमा हिँड्ने हामी नेता हो, जतिखेर पनि हामी जनताको सम्पर्कमा हुन्छौँ, किसानको सम्पर्कमा हुन्छौँ, हामीलाई बेइज्जत हुन्छ, मानहानि हुन्छ। तर उहाँ फेरि सच्याउँदै उहाँले पनि कुरो त्यही गर्नुभयो। यहाँ केही यस्तो मान्छेहरू छन् कि सामान अर्कोको लाएर पनि बिल देखाएर पनि सामान किन्न खोजिरहेका छन् र सामान नकिनिकन बिल भरपाई पेश गरेर पनि पैसा निकाल्छन्। अन्तिममा निर्णय यही भयो, सामान जतबरु अरू दुकानहरूबाट कम्पिटिसन गरेर सामान कम दाममा किनौँ, राम्रो किनौँ, वितरण गाउँपालिकाबाट चाहिँ गर्ने भनेर चाहिँ त्यहाँबाट चाहिँ उहाँले आफ्नो कार्यविधि अनुसार चाहिँ मिलाएर चाहिँ अगाडि बढाउनु भएको छ। त्यो प्रदेश सरकारको सशक्त बजेट थियो। र यस्तै सामूहिक विवाहको लागि हामी पहिला पनि गएको आर्थिक वर्षमा हामी आवाज उठाएका थियौँ, हामी प्रतिबद्धता पनि जाहेर गरेका थियौँ। दुईटा चाहिँ कुरा, सामूहिक विवाह र हाम्रा चाहिँ स्वास्थ्य बिमा पनि आशाहरूलाई गाउँपालिकाबाट गराउनेछौँ भनेर त्यसको लागि हामीले एक मुष्टमा लगानी छुट्याएका छन्। 10 लाख रुपियाँ छ सामाजिक सहायता अनि अरू भनेर त्यसमा हामी एक मुष्ट त्यहाँ छ। तर अवस्था के भयो भने सरकारले फागुनमै चाहिँ चुनाव हुन्छ भनेर चाहिँ कहाँ कतैबाट चाहिँ आफै चाहिँ हाम्रो मन्त्रीजीले फागुनमा चुनाव हुन्छ भनेर घोषणा गर्नुभएको छ।
त्यसको आधारमा लगन भनेपछि चैत फागुन माघ फागुनदेखि सुरु हुन्छ। बाई चान्स फागुनमै चुनाव भयो भने 3 महिना अगाडि आचार संहिता लागू हुन्छ। हामीले बजेट छुट्याइसकेपछि हामीलाई चाहिँ हामी जनप्रतिनिधिले चाहिँ अलिकता चाहिँ गर्न सकिन्न जस्तो चाहिँ हामीलाई लागेको छ। तर हामी बजेट चाहिँ छुट्याएका छौँ। परिस्थिति अनुसार त्यसलाई पनि हामी परिमार्जन गरेर कार्यपालिकालाई पूर्ण अधिकार गाउँसभाबाट हुन्छ। हामीले कार्यपालिकामा छलफल गरेर कसरी अगाडि बढ्ने हो त्यसमा पनि हामी चाहिँ लाग्नेछौँ भन्ने हजुरहरूलाई चाहिँ म विश्वास दिलाउन चाहन्छु। र हामी यो 4 वर्षसम्म कसरी हामी काम गरेका छौँ, के काम भएको छ, तपाईहरुले गर्वको साथ भन्न सक्नुहुन्छ। यो गेडावा गाउँपालिकामा विकास भएको छ। तपाईहरुले मेहनत गर्नु भएको छ। हाम्रा सम्पूर्ण सदस्य वडा 10 लगायत कर्मचारीजीहरूले दिन रात खटेर धेरै मेहनत गर्नु भएको छ। बजेट कार्यान्वयन भएको छ। अनुगमन गर्नुस्, बाटो बाटोमा हिँड्नुस्। मोटरसाइकलले हामी प्रचार गरेको ठाउँमा बाटो नभएको ठाउँमा अहिले एम्बुलेन्स दमकल पुग्ने किसिमले हामीले विस्तार गरेका छौं। हामीले मेन रोडदेखि हाम्रा अफिसहरू जहाँ छन्, सरकारी कार्यालयहरू जहाँ छन्, गाउँहरू जहाँ छन्, हामीले हेर्दै गर्नुस् हाम्रो पिच कालो पत्रे बाटो पुगिसकेको छ। जुन ठाउँमा पुगेको छैन त्यहाँ निरन्तर चाहिँ हामी योजना चाहिँ राखेका छौं। त्यो सरकारी चाहिँ भवनहरुमा, सरकारी कार्यालयमा पुगिरहेको छ र मेन गाउँसम्म पनि कालो पत्रे पुगिरहेको छ। गाउँमा भन्नुस्, गाउँमा गएर हेर्नुस् विकास भनेको के हो। हरेक गाउँमा पीसीसी छ। गाउँमा पीसीसी ढलान छ। गर्वको साथ हामी भन्न सक्छौं गाउँमा हेर्नुस् गएर विकास कस्तो छ। त्यसकारण पुल पुलैयाहरू पनि हामी धेरै बढायौं। शिक्षामा पनि त्यस्तै लगानी लगाइरहेका छौं। भन्छन् शिक्षामा लगानी लगाएकै छैन। हामीले धेरै जसो चाहिँ तलब गाउँपालिकाबाट खुलाइरहेका छौं। किनभने केन्द्र सरकारले के गर्छ, 1 वर्षको लागि अनुदान शिक्षक भनेर राखिदिन्छ, त्यसपछि उसले काट्दिन्छ। अनि 1 वर्षको लागि उसलाई राखियो भने तलब कसले दिन्छ? हामीले निकाल्न पनि सक्दैनौं। त्यसकारण हरेक वर्ष शिक्षामा तलब दिने चाहिँ थप्दै गइरहेका छौं। र हाम्रो सिकाइमा आईसीटी तालिमहरू शिक्षकहरूलाई कसरी पढाउने, अब कम्प्युटरको जमाना आइसक्यो। कम्प्युटर चलाउनलाई र हरेक गाउँ हरेक विद्यालयमा माविकला बोलाव कम्प्युटर सीसी क्यामेरा लगायत अनुशासनका चाहिँ कामहरू र हाम्रा विभिन्न छात्रहरूलाई गएकै वर्षमा चाहिँ हामीले अब झोला, ड्रेस, कापीहरू वितरण गरेका छौं। त्यसकारण हामीले भन्न भन्छौं शिक्षामा पनि लगानी छ। स्वास्थ्यमा हरेक वार्डमा चाहिँ लगभग स्वास्थ्य चौकीहरू, स्वास्थ्य दिने सेवाहरू पुगिसकेको छ। त्यस्तै कृषिमा फालाफाल लगानी रहेको छ। जो किसान छ, जो कृषिसँग सम्बन्धित छ, कृषि शाखामा अबद्ध छ, त्यसले कृषि अनुदानहरू पाइरहेको छ। युवा स्वरोजगार इन्जनहरू प्रस्तावनाको आधारमा यस्तो कार्यक्रम पाइरहेको छ। अनि पशुपालकहरूले पनि जुन चाहिँ समूह गठन गरेका छन्, आएका छन्, उहाँहरूले चाहिँ नगद अनुदानदेखि लिएर औषधिहरू चाहिँ पाइरहेका छन्। त्यसकारण हामीलाई भन्ने आधार धेरै छ, किनभने हामी काम गरेका छौं। पर्यटन फिल्डमा गएर उपभोक्ता समिति बनाउने अनि विकासको कामलाई अगाडि बढाउने र सकभर फागुनसम्म सिद्धियो भने बहुत राम्रो हुन्छ। तर हामी हरेक वर्ष यस्तै भन्छौं। तर कमसे 1, 2, 3 वडाको मात्रै चाहिँ काम सम्पन्न हुन्छ, बाँकी लास्ट आषाढ मसानसम्म जान्छ। त्यस्तो नहोस्। हामी सबै मिलेर चाहिँ अगाडि बढौँ र यो आएको आर्थिक वर्षको योजनाहरू पनि सफल पारौँ। र हाम्रो गएको योजना जुन छ बहुत राम्रो चाहिँ योजना चाहिँ हामी सञ्चालन गरेका थियौँ र सफल भएका छौं। र आउने योजना चाहिँ हाम्रो राम्रोसँग सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्तिममा हाम्रो आर्थिक वर्ष
2078-79 को लागि नीति तथा कार्यक्रम 2078, आर्थिक ऐन 2078, विनियोजन ऐन 2078, नीतिगत निर्णय 2078 यसलाई हामी सबैले ताली बजाएर समर्थन गर्दिन निर्णय पेश गरेको छु र समर्थन ल सबैजना ताली लगाइदिउँ र अन्तिममा समर्थन प्राप्त भएकोले यो नीति तथा कार्यक्रम आर्थिक ऐन सबै चाहिँ पारित भएको घोषणा गर्न चाहन्छु र अन्तिममा यो कार्यक्रमलाई हाम्रा सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याएर यहाँसम्म पुर्याएर सफल पार्नु भएकोमा सबैलाई गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आजको यो सभा समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।